इंग्लिश सिक्नका लागि जान्नै पर्ने ए देखि जेड सम्मका वर्ड मिनिङको यो नयाँ सिरिजमा तपाईलाई स्वागत छ। कुनै पनि भाषा सिक्दा जति धेरै हामीले त्यो भाषाका शब्दहरू जान्छौँ त्यति नै धेरै हामी कन्फिडेन्ट भएर त्यो भाषा बोल्न सक्छौँ। त्यसैले यो सिरिजमा हामी 2000 भन्दा बढी इङ्ग्लिस वर्ड, त्यसको करेक्ट प्रोनाउन्सिएसन र नेपालीमा त्यसको अर्थ सिक्नेछौँ। र यो आजको हाम्रो पहिलो भिडियोमा हामी एबाट सुरु भएका इङ्ग्लिसका वर्ड मिनिङहरू सिक्नेछौँ। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला म तपाईलाई के भन्छु भने यी शब्दहरूमध्ये तपाईले कति जान्नुभएको होला, कति सुन्नुभएको होला र कति तपाईका लागि नयाँ होलान्। र ती शब्दहरू मैले भन्नुभन्दा पहिला तपाईले आफूले भन्न ट्राई गर्नुहोस्। त्यसले गर्दा हाम्रो दिमागलाई हामी सोच्न लगाउँछौँ। जब हामी हाम्रो दिमागलाई सोच्न लगाउँछौँ तब हाम्रो दिमाग एक्टिभ हुन्छ र हामीले ती कुराहरू मेमोराइज गर्न सक्छौँ, सम्झिन सक्छौँ। त्यसैले तपाईले मैले भन्नुभन्दा पहिला तपाईले भन्न ट्राई गर्नुहोस्, त्यसपछि मैले भनेको सुन्नुहोस्। त्यसले गर्दा तपाईले चाहिँ त्यो कुराहरू छिटो सिक्न सक्नुहुन्छ। ल रेडी हुनुहोस् है त यी शब्दहरू सिक्नको लागि। ए भनेको एउटा, ए। अब्यान्डन, ABANDON, अब्यान्डन। अब्यान्डन भनेको छोड्नु अथवा त्याग्नु, अब्यान्डन। एबिलिटी, ABILITY, एबिलिटी। एबिलिटी भनेको क्षमता, एबिलिटी। एबल, ABLE, एबल। एबल भनेको सक्षम। अबोर्सन, ABORTION, अबोर्सन। अबोर्सन भनेको गर्भपतन, अबोर्सन। अबाउट, ABOUT, अबाउट। अबाउट भनेको बारेमा, अबाउट। अबोभ, ABOVE, अबभ। अबभ भनेको माथि, अबभ। अब्रोड, ABROAD, अब्रोड। अब्रोड भनेको विदेश, अब्रोड। एब्सोल्युटली, ABSOLUTELY, एब्सोल्युटली। एब्सोल्युटली भनेको बिल्कुलै, एब्सोल्युटली। एक्सेप्ट, ACCEPT, एक्सेप्ट। एक्सेप्ट भनेको स्वीकार गर्नु, एक्सेप्ट। एक्सेस, ACCESS, एक्सेस। एक्सेस भनेको पहुँच, एक्सेस। एक्सिडेन्ट, ACCIDENT, एक्सिडेन्ट। एक्सिडेन्ट भनेको दुर्घटना, एक्सिडेन्ट। अकॉर्डिङ, ACCORDING, अकॉर्डिङ। अकॉर्डिङ भनेको अनुसार, अकॉर्डिङ। अकाउन्ट, ACCOUNT, अकाउन्ट। अकाउन्ट भनेको खाता, अकाउन्ट। एक्युरेट, ACCURATE, एक्युरेट। एक्युरेट भनेको सही, एक्युरेट। अचिभ, ACHIEV, अचिभ। अचिभ भनेको प्राप्त गर्नु, अचिभ। अचिभमेन्ट, ACHIEVEMENT, अचिभमेन्ट। अचिभमेन्ट भनेको उपलब्धि, अचिभमेन्ट। एक्नोलेज, ACKNOWLEDG, एक्नोलेज। एक्नोलेज भनेको स्वीकार्नु अथवा मान्नु, एक्नोलेज। एक्रोस, ACROSS, एक्रोस। एक्रोस भनेको पारिपट्टि, एक्रोस। एक्ट, ACT, एक्ट। एक्ट भनेको अभिनय, नाटक अथवा कार्य, एक्ट। एक्सन, ACTION, एक्सन। एक्सन भनेको कार्य, एक्सन। एक्टिभ, ACTIV, एक्टिभ। एक्टिभ भनेको सक्रिय, एक्टिभ। एक्टिभिटी,
ACTIVITY एक्टिभिटी एक्टिभिटी भनेको गतिविधि अथवा क्रियाकलाप एक्टिभिटी एक्टर ACTOR एक्टर एक्टर भनेको अभिनेता एक्टर एक्ट्रेस ACTRESS एक्ट्रेस एक्ट्रेस भनेको अभिनेत्री एक्ट्रेस एक्चुअली ACTUALLY एक्चुअली एक्चुअली भनेको वास्तवमा एक्चुअली एड ADD एड एड भनेको थप्नु एड एड्रेस ADDRESS एड्रेस एड्रेस भनेको ठेगाना एड्रेस एडजस्ट ADJUST एडजस्ट एडजस्ट भनेको मिलाउनु अथवा ठिक गर्नु एडजस्ट एडमिनिस्ट्रेसन ADMINISTRATION एडमिनिस्ट्रेसन एडमिनिस्ट्रेसन भनेको प्रशासन एडमिनिस्ट्रेसन एडमायर ADMIRE एडमायर एडमायर भनेको प्रशंसा गर्नु एडमायर एडमिट ADMIT एडमिट एडमिट भनेको स्वीकार्नु अथवा भर्ना गर्नु एडमिट एडल्ट ADULT एडल्ट एडल्ट भनेको वयस्क एडल्ट एडभान्स ADVANCE एडभान्स एडभान्स भनेको अग्रिम एडभान्स एडभान्टेज ADVANTAG एडभान्टेज एडभान्टेज भनेको फाइदा एडभान्टेज एडभर्टाइजिङ ADVERTISING एडभर्टाइजिङ एडभर्टाइजिङ भनेको विज्ञापन एडभर्टाइजिङ एडभाइस ADVIC एडभाइस एडभाइस भनेको सल्लाह एडभाइस एफेक्ट AFFECT एफेक्ट अफेक्ट भनेको असर गर्नु अफेक्ट अफ्रेड AFRAID अफ्रेड अफ्रेड भनेको डराउनु अफ्रेड आफ्टर AFTER आफ्टर आफ्टर भनेको पछि आफ्टर अगेन AGAIN अगेन अगेन भनेको फेरि अगेन अगेनेस्ट AGAINST अगेनेस्ट अगेनेस्ट भनेको विरुद्ध अगेनेस्ट एज AGE एज एज भनेको उमेर एज एजेन्सी AGENCY एजेन्सी एजेन्सी भनेको एजेन्सी अथवा एजेन्टको काम एजेन्ट AGENT एजेन्ट एजेन्ट भनेको अभिकर्ता एजेन्ट एजेन्डा AGENDA एजेन्डा एजेन्डा भनेको छलफल गरिने विषय एजेन्डा अगो AGO अगो अगो भनेको पहिले अगो अग्री AGREE अग्री अग्री भनेको सहमत अग्री अग्रिमेन्ट AGREMENT अग्रिमेन्ट अग्रिमेन्ट भनेको सम्झौता अग्रिमेन्ट अहेड AHEAD अहेड अहेड भनेको अगाडि अहेड एम AIM एम
एम भनेको लक्ष्य, एम। अलाइभ, ALIVE, अलाइभ, अलाइभ भनेको जिउँदो, अलाइभ। एयर, AIR, एयर, एयर भनेको हावा, अल, ALL, अल, अल भनेको सबै, अल। अलाउ, ALLOW, अलाउ, अलाउ भनेको अनुमति दिनु, अलाउ। अलमोस्ट, ALMOST, अलमोस्ट, अलमोस्ट भनेको लगभग, अलमोस्ट। अलोन, ALONE, अलोन, अलोन भनेको एक्लो, अलोन। अलोङ, ALONG, अलोङ, अलोङ भनेको सँगै अथवा साथै, अलोङ। अलरेडी, ALREADY, अलरेडी, अलरेडी भनेको पहिल्यै, अलरेडी। अल्सो, ALSO, अल्सो, अल्सो भनेको पनि अथवा साथै, अल्सो। अल्दो, ALTSOUGS, अल्दो, अल्दो भनेको यद्यपि, अल्दो। अलवेज, ALWAYS, अलवेज, अलवेज भनेको सधैँ, अलवेज। अमोङ, AMONG, अमोङ, अमोङ भनेको बिचमा, अमोङ। अमाउन्ट, AMOUNT, अमाउन्ट, अमाउन्ट भनेको रकम, अमाउन्ट। एनालिसिस, ANALYSIS, एनालिसिस, एनालिसिस भनेको विश्लेषण, एनालिसिस। एन्सेन्ट, ANCIENT, एन्सेन्ट, एन्सेन्ट भनेको पुरानो, एन्सेन्ट। एन्ड, AND, एन्ड, एन्ड भनेको र, एन्ड। एङ्गर, ANGER, एङ्गर, एङ्गर भनेको रिस, एङ्गर। एनिमल, ANIMAL, एनिमल, एनिमल भनेको जनावर, एनिमल। एनदर, ANOTHER, एनदर, एनदर भनेको अर्को, एनदर। एनिभर्सरी, ANNIVERSY, एनिभर्सरी, एनिभर्सरी भनेको वार्षिकोत्सव, एनिभर्सरी। आन्सर, ANSWER, आन्सर, आन्सर भनेको उत्तर अथवा जवाफ, आन्सर। एङ्जाइटी, ANXIETY, एन्जाइटी, एन्जाइटी भनेको चिन्ता, एन्जाइटी। एनी, ANY, एनी, एनी भनेको कुनै पनि, एनी। एनीवान, ANYONE, एनीवान, एनीवान भनेको जो कोही, एनीवान। एनिथिङ, ANYTHING, एनिथिङ, एनिथिङ भनेको केही पनि, एनिथिङ। अपियर, APPEAR, अपियर, अपियर भनेको देखा पर्नु, अपियर। अप्लाई, APPLY, अप्लाई, अप्लाई भनेको निवेदन गर्नु, अप्लाई। एप्रोच, APPROACH, एप्रोच, एप्रोच भनेको दृष्टिकोण, एप्रोच। एरिया, AREA, एरिया, एरिया भनेको क्षेत्र, एरिया। आर्ग्यू,
ARGUE आर्ग्यु, आर्ग्यु भनेको तर्क गर्नु, आर्ग्यु। आर्म, ARM आर्म, आर्म भनेको हात, आर्म। अराउन्ड, AROUND अराउन्ड, अराउन्ड भनेको वरपर, अराउन्ड। अराइभ, ARRIVE अराइभ, अराइभ भनेको आइपुग्नु, अराइभ। आर्ट, ART आर्ट, आर्ट भनेको कला, आर्ट। आर्टिकल, ARTICLE आर्टिकल, आर्टिकल भनेको लेख, आर्टिकल। आर्टिस्ट, ARTIST आर्टिस्ट, आर्टिस्ट भनेको कलाकार। एज, AS एज, एज भनेको जस्तै, एज। आस्क, ASK आस्क, आस्क भनेको सोध्नु। अज्युम, ASSUME अज्युम, अज्युम भनेको मान्नु, अज्युम। एट, AT एट, एट भनेको मा, एट। अट्याक, ATTACK अट्याक, अट्याक भनेको आक्रमण, अट्याक। अटेन्सन, ATTENTION अटेन्सन, अटेन्सन भनेको ध्यान, अटेन्सन। अडियन्स, AUDIENC अडियन्स, अडियन्स भनेको दर्शक अथवा श्रोतागण, अडियन्स। अट्रोनी, ATTORNEY अट्रनी, अट्रनी भनेको वकिल, अट्रनी। अथर, AUTHOR अथर, अथर भनेको लेखक, अथर। अथोरिटी, AUTHORITY अथोरिटी, अथोरिटी भनेको अधिकार अथवा प्राधिकरण, अथोरिटी। अवेलेबल, AVILABLE अवेलेबल, अवेलेबल भनेको उपलब्ध, अवेलेबल। अभोइड, AVOID अभोइड, अभोइड भनेको जोगिनु, अभोइड। अवे, AWAY अवे, अवे भनेको टाढा, अवे।